वर्षा का कारण देशैभर को जनजीवन प्रभावित भएसँगै देश का गृहमंत्री रमेश लेखकले एक भिडियो सन्देश जारी गरेका छन्। अब भिडियो सन्देशतर्फ लागौं। हिजोदेखिको अविरल वर्षा का कारणले मुलुकमा ठूलो विपदको स्थिति आएको छ, जनधनको क्षति भएको छ। अहिले हामी भर्खरै बिहानदेखि यहाँ बसिराखेका छौँ र अहिले पनि भर्खर हामी विपद व्यवस्थापन प्रतिकार्य कमान्ड पोस्टको मिटिङ पनि अहिले हामीले गऱ्यौँ। देशभरि अहिलेको भीषण वर्षाका कारणले देशभरि भएको क्षतिको सूचनाहरू सङ्कलन गरेका छौँ, त्यसको मूल्याङ्कन गरेका छौँ र अहिले कमान्ड पोस्टको मिटिङ हामी बसेका छौँ। देशभरि निकै जनधनको क्षति भएको छ र अहिलेको बर्खाका कारणले काठमाडौँ उपत्यका पनि धेरै ज्यादा प्रभावित भएको छ। अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालले निकै ठाउँमा उद्धारको कार्य गरेको छ। रातिदेखि नै त्यो कार्य हामीले प्रारम्भ गरेका छौँ र अहिले काठमाडौँमा मात्रै 750 भन्दा बढी मानिसहरू, जोखिममा परेका मानिसहरूको उद्धार गरिएको छ। देशभरि मानिसहरू ज्यान गुमाएको स्थिति छ, सडकहरू अवरोध भएको छ, पुलहरू बगेको स्थिति छ, पहिरो, बाढी र डुबान भएको छ। त्यसलाई हामीले देशभरिको सूचनाहरू सङ्कलन गरेका छौँ, त्यसको मूल्याङ्कन गरेका छौँ। म सबैभन्दा पहिला यो प्राकृतिक प्रकोपको विपदबाट ज्यान गुमाउने हुने सबै व्यक्तिहरूका प्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जोखिममा रहेका मानिसहरूलाई नेपाल सरकार अत्यन्त गम्भीरतापूर्वक, अत्यन्त संवेदनशील भएर यो विपदको घडीलाई हामीले हेरिराखेका छौँ र म सबै दिदीबहिनी दाजुभाइहरूलाई म आश्वस्त गर्न चाहन्छु, नेपाल सरकारले आफ्नो तर्फबाट उद्धार गर्ने काममा, राहत दिने काममा, घाइतेहरूको उपचार गर्ने काममा र चाहिँ त जसरी सडकहरू अवरोध भएको स्थिति अनि बाढी पहिरोका कारणले पुल पुलेसाहरू बगाएको कुराहरूलाई मानिसहरूलाई पुनर्स्थापित गर्ने र पुनर्निर्माण गर्ने काममा हामी अत्यन्त गम्भीरतापूर्वक काम गर्नेछौँ भन्ने म आग्रह पनि गर्न चाहन्छु र सबै दिदीबहिनी दाजुभाइहरू नागरिकहरूलाई सुरक्षित स्थानमा बस्नका लागि र आफ्नो नजिक जो पनि मानिस जोखिममा छ, विपदमा छ, उहाँहरूलाई सहयोग गर्नका लागि पनि म आग्रह गर्न चाहन्छु। नेपाल सरकार अत्यन्त गम्भीरतापूर्वक काम गरिराख्या छ, गर्छ, मानिसहरूको उद्धार भइराख्या छ। नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ, यसका बारेमा म अत्यन्त ज्यादा दुःखी छु र म दुःख पनि व्यक्त गर्न चाहन्छु। किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन। हामीले जमिनबाट नै चाहिँ त सशस्त्र प्रहरी बल नेपालले र नेपाल प्रहरीले रेस्क्यु गर्ने प्रयास गर्ने क्रममा नै त्योभन्दा अलि माथि चाहिँ त बाटो प्रयास गरिराखेको नेपालको सशस्त्र प्रहरी बल नेपालकै जवानहरू पनि चाहिँ त बगेको, डुबेको स्थिति छ र उहाँहरूलाई पनि रेस्क्यु गर्नुपर्ने अवस्था भयो र त्यसलाई हामीले कोसिस गर्दा गर्दै पनि जोगाउन सकेनौँ। त्यसका लागि म सरकारकै तर्फबाट अत्यन्त दुःख पनि व्यक्त गर्न चाहन्छु। तथापि हामी जोखिममा परेका सबैको उद्धार गर्ने, राहत गर्ने कामलाई अहिले प्राथमिकता दिएर हेरिराखेका छौँ र त्यसमा लाग्छौँ र अर्को चरणमा हामी पुनर्स्थापन र पुनर्निर्माणको काममा पनि लाग्नेछौँ। यो विषयलाई जुन सञ्चार माध्यमका साथीहरूले जुन गम्भीरतापूर्वक हेरिराख्नु भएको छ, लिनुभएको छ, त्यसलाई मैले अत्यन्त प्रशंसनीय काम भनेर भन्न चाहन्छु र यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामी अब तत्कालै अहिले हामी कमान्ड पोस्टको बैठक बस्यौँ, नेपाल सरकारका सबै सुरक्षा निकायहरू, त्यसपछि मौसम पूर्वानुमान विभाग का साथीहरू, सडक विभागका साथीहरू, सिँचाइ विभागका साथीहरू, खानेपानी
विभाग का साथी स्वास्थ्य विभाग का साथी लगायत नेपाल नेपाल सरकार का सब संबद्ध निकाय का मानिसहरु बसेर छलफल गरेर आफ्नो ठाउँबाट अहिलेको विपदको स्थितिमा नागरिकको जीवन जोगाउनका लागि र आगामी दिनमा काम गर्नका लागि हामी खटिनु पर्छ भन्ने निष्कर्षका साथ हामी उठेका छौँ र तत्कालै हामी केन्द्रीय सुरक्षा समितिको बैठक गरेर त्यसमा पनि यो विपदका बारेमा मूल्याङ्कन गरेर अगाडि बढ्छौँ र आज दिउँसो गृह मन्त्रालयको प्रवक्ताले सबै कुरा यहाँहरूमाझ जानकारी गराउनु हुनेछ। धन्यवाद जनी।